नमस्कार। म आज तपाईहरुसँग झन्डै मैले 25 वर्ष अगाडि लेखेको एउटा किताब महिलाको लागि डाक्टर नवयमा को बारेमा छलफल गर्दैछौं। यो किताब अंग्रेजी भाषाबाट नेपालीमा अनुवाद गरिएको हो र यो किताबको महत्त्वपूर्ण विशेषता भनेको कतिपय अवस्थाहरू महिलालाई पर्ने समस्याहरू, स्वास्थ्यका समस्याहरू आफै पनि घरमै नै ती समस्याहरू समाधान गर्न सकिन्छ भन्ने यो किताबले सिकाउँछ। अब पहिला आज भन्दा 25 वर्ष अगाडि जब नेपालका विभिन्न ठाउँहरुमा गाउँघरमा डाक्टरहरू अथवा स्वास्थ्य कर्मीहरू पुगेका थिएनन्, त्यो बेलामा यो किताब मैले झन्डै 3000 वटा जति स्वास्थ्य चौकीहरुमा बाँडे, महिला स्वयंसेविकाहरूलाई अनि अक्सिलरी नर्स मिडवाइफलाई, हेल्थ असिस्टेन्ट कोर्स पढ्नेहरूलाई छलफल गरेर बाँडेर उनीहरूले चाहिँ एकदमै धेरै यसबाट फाइदा लिएको भन्ने कुरा गर्नुभयो। र यसको यो किताबको विशेषता के हो भने अहिले पनि यसको महत्त्व चाहिँ घटेको छैन र मैले यो किताबलाई विभिन्न ठाउँहरुमा जब महिला स्वास्थ्यको तालिम दिन्छु, यो किताबलाई मैले एकदमै धेरै प्रयोग गर्छु। यो किताबमा पोषणको बारेमा पर्याप्त मात्रामा लेखिएको छ। महिलाहरूलाई हुने विभिन्न किसिमका प्रजनन स्वास्थ्यका समस्याहरूको बारेमा पनि यसमा भनिएको छ र त्यो समस्याहरूलाई समाधान गर्नलाई के गर्न सकिन्छ भनेर यो किताब अनुवाद गर्ने सिलसिलामा मैले हाम्रा घरेलु औषधिहरू, घरेलु उपचारका हाम्रा परम्परागत ज्ञानहरू कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा सिकेर, त्यही सिकेर मैले आफ्ना पूर्वीय ज्ञानहरूलाई पनि प्रयोग गरेर अहिले जनस्वास्थ्यको एउटा महत्त्वपूर्ण मुद्दा हुन सक्छ भनेर बनाएको छु। र यस्ता किसिमका कुराहरूले, यस्तो किसिमको किताबहरू सकेसम्म एउटा स्रोत पुस्तिकाको रूपमा विभिन्न ठाउँमा पुग्ने हो। त्यहाँका स्वास्थ्य चौकीमा पढ्ने, स्वास्थ्य चौकीमा काम गर्ने मानिसहरूले, स्वास्थ्य कर्मीहरूले पढेर त्यो अनुसार प्रयोग गर्ने हो भने यसले महिला स्वास्थ्यमा धेरै ठूलो भूमिका खेल्न सक्यो। यद्यपि पहिलाको भन्दा अहिले सबैजनाको हातमा मोबाइल भएको हुनाले यो मान्छेहरूले त्यहाँबाट पनि ज्ञान लिन सक्छन् भन्ने छ। तर कतिपय कुराहरू त्यहाँ लेखिएका ज्ञानहरू व्यवहारमा प्रयोग गर्न यदि सकिदैन भने, त्यसमाथि पनि धेरै जसो अंग्रेजीमा हुन्छ, त्यसलाई प्रयोग गर्न सकिदैन भने यस्ता किसिमका नेपाली भाषामा अनुवाद गरिएका किताबहरूले धेरै ठूलो भूमिका खेल्न सक्छ। यदि तपाईहरुलाई यो किताबको बारेमा जान्न, यो किताब चाहिँ लिन मन छ भने हामीहरुलाई खबर गर्नुहोस्। स्वास्थ्य चौकीमा काम गर्ने व्यक्तिहरुलाई हामीले यो किताब सित्तैमा उपलब्ध गराउँछु र मलाई के लाग्छ भने यस्तो किसिमको किताब उपलब्ध भइसकेपछि स्वास्थ्य चौकीमा काम गर्ने व्यक्तिहरुले महिलाहरुको लागि कस्तो किसिमको खानपान हुनुपर्छ, महिलाहरुलाई पाठेघर जाने समस्याहरुलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ, महिलाहरुलाई मधुमेह भएको बेलामा चाहिँ कस्तो किसिमको समस्या हुन सक्छ, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिएको छ। यो किताब प्रयोग गर्नुको अर्थ फेरि डाक्टरले प्रयोग गर्ने ज्ञानको ठाउँमा चाहिँ यो किताब प्रयोग गर्ने हैन। यसले चाहिँ साधारण किसिमको जानकारी दिन्छ, साधारण किसिमको घरेलु औषधिहरू चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन्छ र यसले आफ्नो स्वास्थ्यलाई आफ्नै हातमा राखेर सकेसम्म कसरी स्वस्थ रहन सकिन्छ भन्ने जानकारी दिन्छ। हस्, धन्यवाद।